प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने जो असंवैधानिक अराजनैतिक र स्वेच्छाचारी कदम जो चाल्नुभयो त्यसको विरुद्धमा चाहिँ हामी संसद चाहिँ यो कानुनसम्म ढङ्गले चाहिँ नभएको हुनाले संविधानसम्म ढङ्गले नभएको हुनाले गैर संवैधानिक ढङ्गले भएको यो संसद विघटनलाई चाहिँ अस्वीकार गर्दै संसद सुचारु गर्न पर्यो भनेर हामीले सभामुखलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छ। हामीले दुई तिनवटा कुरा भन्यौँ, एउटा चाहिँ यो संविधान विघटन के अरे संसद विघटन गर्ने जुन कार्य भयो यो असंवैधानिक छ भन्ने कुरा भन्यो, यो अलि स्वेच्छाचारी भयो, प्रधानमन्त्रीको स्वेच्छाचारीता रह्यो भन्ने कुरा त उल्लेख गरेका छौँ। त्यसपछि यो कहाँ कहाँ कसरी भयो त स्वेच्छाचारी भन्ने कुरालाई लिएर चाहिँ हामीले संविधानका धाराहरूको कोट पनि गरेका छौँ, साथसाथै चाहिँ यो संसदीय अभ्यास पनि हाम्रो संसदीय व्यवस्था चाहिँ परम्परागत संसदीय व्यवस्था होइन, यो संविधान बनिसके पछाडि चाहिँ हामी अलिक फरक ढङ्गको संसदीय अभ्यासमा छौँ र त्यो संसदीय अभ्यास मुताबिक पनि यो भए के अरे संसद विघटन ठिक छैन भने अब चाहिँ यो संसद विघटन असंवैधानिकै भएपछि असंवैधानिक चिजलाई चाहिँ जनताले मान्नुपर्छ, जनताका प्रतिनिधिहरूले मान्नुपर्छ भन्ने छैन, तसर्थ चाहिँ यसलाई चाहिँ अस्वीकार गर्दै यो विघटनलाई अस्वीकार गर्दै संसद सुचारु गर्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। यो जुन अहिले प्रतिनिधि सभा संसद विघटन भएको छ र यो विघटन चाहिँ असंवैधानिक छ र सभामुखज्यूले यसलाई चाहिँ सभामुख भनेको चाहिँ प्रतिनिधि सभाको चाहिँ प्रमुख पनि भएको हुनाले प्रतिनिधि सभाको सम्पूर्ण जिम्मा सभामुखकै हुने भएको हुनाले तपाईँले विशेष यो भङ्ग भएका कारणले गर्दाखेरि यो कसरी भङ्ग हुन गयो यो संविधानलाई बचाउने तपाईँको हातमा छ, यो संविधान चाहिँ बचाउनु पर्छ, यो संविधानले सबैको अधिकार सुनिश्चित गरेको छ, यो संविधान महिला मैत्री पनि छ, त्यसले गर्दा पनि यो संविधानलाई नै चाहिँ समाप्त हुने हिसाबले जुन कदम चालिएको छ प्रधानमन्त्रीज्यूले यो गलत छ, यसलाई सच्याउनु पर्दछ। हामीले सभामुखज्यूलाई सदन खोल्ने आग्रह भन्दा पनि उहाँको अधिकार क्षेत्रभित्र रहेर उहाँले त्यो प्रतिनिधि सभालाई कसरी सञ्चालन गर्न सक्नुहुन्छ र प्रतिनिधि सभा भनेको त सभामुखको हो नि त, त्यसले गर्दाखेरि हामीले त्यही नै अनुरोध गर्यौँ। अब अहिले भएको यो प्रतिगमन जुन चाहिँ संविधानमा नभएको व्यवस्थालाई प्रधानमन्त्रीजीले प्रयोग गरेर राष्ट्रपतिजीले जुन एउटा कुकै रूपमा गर्नुभएको छ त्यो चाहिँ हुनु भएन, सभामुखजीले चाहिँ आफ्नो उहाँको जुन अधिकार छ त्यसलाई प्रयोग गरेर कसरी हुन्छ यो प्रतिनिधि सभा चाहिँ पुनर्स्थापन गरेर हाउस बोलाएर सञ्चालन गरिदिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई अनुरोध गरेको छौँ। यहाँहरूले हेर्नु नै भएको छ त्यो हामीले दिएको प्रतिवेदन यहाँहरूको हात हातमा पुगेको छ, हामीले अहिले गरेको त्यही नै उहाँबाट पनि एकदम पोजिटिभ इनपुट हामीले पाएको छौँ, त्यो चाहिँ अब आउने दिनमा हेर्न चाहिँ बाँकी नहीं था।